हरि ओम नीलाम्बुजसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं शनिं प्रणमाम्यहम्। एकपल्ट कुनै समयमा सूर्य चन्द्रमा मंगल बुध गुरु शुक्र शनि राहु र केतु यी नवग्रहहरूमा हामी सबैमा सबैभन्दा ठुलो अथवा मान्य को हो भन्ने विषयमा परस्पर विवाद भयो, झगडा चर्कियो। सबैले आफूलाई नै सबैभन्दा ठुलो मानिरहेका थिए। परस्पर विवादमा कुनै निर्णय हुन सकिन र ती सबै झगडा गर्दै गर्दै देवराज इन्द्र कहाँ पुगेर प्रार्थना गर्दछन् र भन्दछन्, हे सूर्यराज, हामी सबै नवग्रहहरूमा सबैभन्दा ठुलो अथवा श्रेष्ठ को हो? हजुर देवताहरूका राजा हुनाले हामी आफ्नो विवादको न्याय माग्नका निम्ति हामीहरू हजुरहरूका समक्षमा आएका हौं। ती नवग्रहहरूको प्रश्नलाई सुनेर देवराज इन्द्र पनि केही बेर अकमक्क परे, अर्थात् उनी बोल्न सकेनन्। बिस्तारै विचार गरेर भन्दछन्, हे ग्रह देवता हो, कुनै एकलाई ठुलो र अर्कोलाई सानो तुल्याउने सामर्थ्य ममा छैन। म आफ्नो मुखले केही पनि भन्नका निम्ति असमर्थ छु। तर एउटा कुरा भने सम्भव छ। हिजो आज भूमण्डलमा राजा विक्रमादित्यको शासन छ। ती अर्काको कष्ट निवारण गर्नका निम्ति, अर्काको दुःखलाई निवारण गर्नका निम्ति अत्यन्त सामर्थ छन् अथवा उनी समर्थ पनि छन्। त्यसै हुनाले त्यसैका निम्ति तिमीहरू पनि उनै राजा कहाँ जाओ, उनैले यो विवादलाई समाप्त पारिदिनेछन्। देवराज इन्द्रका यस्ता वचनलाई सुनेर सबै ग्रहहरू भूलोकमा राजा विक्रमादित्यको राजसभामा उपस्थित भए र आफ्नो प्रश्न राजाको सम्मुखमा राख्दछन्। राजाले ती ग्रहहरूको कुरालाई सुने, तर मनमा अत्यन्त चिन्ता पर्न गयो। अब म आफ्नो मुखले कसलाई सानो र कसलाई ठुलो भनौं? जसलाई सानो भन्ने छु त्यही रिसाउने छ। तर तिनीहरूको विवादको टुङ्गो लगाउनका पनि अथवा त्यो प्रकारको विवादलाई, त्यो झगडालाई टुङ्गो लगाउनका लागि राजाले एउटा उपाय विचार गरेर सुन, चाँदी, तामा, पित्तल, काँस जस्ता अनि अभ्रग र फलाम आदि 90 धातुको आसन तयार गर्न लगाएर सबै आसनलाई क्रमशः अर्थात् सुनको पहिले र अन्त्यमा फलामको बिछाउन लगाए। त्यसपछि राजाले सबै ग्रहहरूसँग भन्दछन्, हजुरहरू सबै आफ्ना आफ्ना आसनमा बस्नुहोस्। जसको आसन अगाडि छ त्यो सबैभन्दा ठुलो र जसको आसन सबैभन्दा पछाडि छ त्यो सानो भन्ने जान्नुहोला। अतः फलामको आसन पछाडि हुनाले शनिदेवले आफूलाई सबैभन्दा सानो बनाएको अथवा सानो तुल्याएको ठाने। अनि राजाप्रति शनिदेव रिसाएर भन्न लागे, हे राजन, तिमी मेरो पराक्रम र शक्ति जान्दैनौ, किनकि सूर्य एक राशिमा केवल 1 महिना रहन्छन्, चन्द्रमा केवल 2 महिना, मंगल 1.5 महिना, बृहस्पति 13 महिना, बुध र शुक्र 1 महिना अनि राहु र केतु उल्टो चालले केवल 18 महिना एक राशिमा रहन्छन्। तर म एक राशिमा 30 महिनासम्म बस्दछु। ठुला ठुला देवताहरूलाई मैले अनेक प्रकारका कष्टमा पारेको छु। हे राजन, सुना, मर्यादा पुरुषोत्तम रामचन्द्रलाई मेरो 7.5 लागेर राज्य पाउने मौकामा वनवास जानु पर्यो। रावणलाई 7.5 लागेर राम लक्ष्मणले सेना लगेर लङ्कापुरीमा आक्रमण गरिदिए। रावणको कुल समेत नाश भयो। यसैका निम्ति हे राजन, तिमी पनि अब सावधान भएर सुना। तब राजाले उत्तर दिए, हे शनि, भाग्यमा जे होला उस्तै भोग्नु पर्नेछ। त्यसपछि अन्य ग्रहहरू खुसी भएर आफ्नो आफ्नो ठाउँतर्फ गए। शनिदेव चाहिँ रिसाएर त्यहाँबाट हिँडे। केही समय बितिसकेपछि राजालाई शनिको 7.5 दशाले छोयो। अनि शनिदेव एउटा घोडा बेच्ने व्यापारीको रूपलाई धारण गरेर अनेक थरीका उत्तम घोडाहरू सहित विक्रमादित्यको राजधानी उज्जैनीमा पुगे। राजाले घोडाको व्यापारी आएको समाचार सुनिसके पछाडि आफ्नो अश्वपाललाई राम्रा राम्रा घोडा छानेर किन्तु भन्ने आज्ञा दिए अथवा त्यो प्रकारको घोडालाई किन्ने आज्ञा दिए। अश्वपाल त्यस्ता राम्रा जातका घोडा र तिनको मूल्य सुनेर मनमनै चकित भयो र तत्काल राजालाई समाचार पठायो। राजाले ती घोडाहरूमा एउटा उत्तम घोडा छानेर त्यसमा सवार भए। राजा घोडाको पिठ्यौमा बस्ना साथ घोडा यति वेगले भाग्यो कि राजा त्यसलाई आफ्नो बसमा पार्नका निम्ति असमर्थ भए।
घोडा एउटा ठुलो जंगलमा यता र उता भौतारिन थाल्यो। धेरै बेरपछि राजा भोक प्यासले व्याकुल र दुखी हुँदै डोलिरहेको बखतमा एउटा ग्वाला देखियो। ग्वालाले राजालाई तिर्खाले व्याकुल भएका देखेर पानी पिउन दियो। केही शान्त भइसकेपछि राजाले ग्वालासँग नगिचैको नगरको बाटो सोधे। ग्वालाले राजालाई सोझो बाटो देखाइदियो। राजाको औँलामा औँठी थियो र त्यो फुकालेर प्रसन्नताका साथ त्यो ग्वालालाई दिएर स्वयं ग्वालाले बताएको बाटोमा हिँड्दा भए। ती नगरमा पुगेर एउटा धनी साहुको पसलमा गएर बसे अनि आफूलाई उज्जैनीको निवासी र आफ्नो नाम बिका भनेर बुझाए। साहुले उनलाई एउटा कुलीन व्यक्ति ठानेर चमेना र पानी पिउन दियो। भाग्यवश त्यस दिनमा साहुको पसलमा बढी बिक्री भयो अनि साहुले उनलाई भाग्यमानी मानिस ठानेर खान दिने भोजन दिने विचारले आफूसँगै घरमा लगे। खान बसेका राजाले एउटा अत्यन्त आश्चर्य प्रकारको अथवा आश्चर्य लाग्ने अनौठा लाग्ने कुरा देखे। किलामा झुन्डाएको एउटा हिराको हार भित्ताको किलाले नै निलिरहेको रहेछ। खानपान सकिएपछि जब साहुलाई हारको खाँचो पर्यो तब हार राखेको ठाउँमा छैन अनि सबैले निश्चय गरे कि यो बिका बाहेक अथवा आज नयाँ घरमा आएको यो पाहुना बाहेक घरमा नयाँ कोही पनि आएको छैन। अतः अवश्य त्यसैले हार चोरेको छ, तर बिकाले हार लिएको छैन भनेर अस्वीकार गरिदियो। अनि केही मानिसहरू जम्मा भएर उसलाई थानामा लागे। त्यहाँको हाकिमले राजाको सामुन्ने उपस्थित गरिदियो र भन्यो, यो मानिस निकै भलादमी जस्तो छ, तर चोर जस्तो लागिरहेको छैन। परन्तु साहुको भनाइ छ यो बाहेक घरमा अरू कोही पनि आएकै छैन, अवश्य यसैले चोरेको हुनुपर्दछ। त्यति सुनेर राजाले आज्ञा दिए, यसका हात खुट्टालाई के गर्नु, मुढो पारिदिनु। राजाका आज्ञाले तत्काल के गरियो भने बिकाका हात र पाउलाई मुढो बनाइयो। हात र पाउलाई यस्ता प्रकारले उनीहरूले के गरे, दुःख दिए, हात पाउ टुक्रा गरिदिए। त्यसको दशा यस्तो भयो कि कसैले पानी मुखमा राखिदिए पानी पिउने र कसैले रोटीको टुक्रा राखिदिए खाने। यसै गरी केही समय बितेपछि एउटा तेलीले उसलाई आफ्नो घरमा ल्यायो र तेल पेल्ने कोलमा बसालिदियो। बिका त्यसैमा बसेर गोरुलाई हाहु गर्न लाग्यो। जब राजाको ग्रहदशा समाप्त भयो र एक रात वर्षा ऋतुको अवसरमा ऊ राग मल्हार गाउन लाग्यो, तब त्यसको गीतलाई सुनेर त्यस शहरका राजाकी कन्या त्यो रागमा अत्यन्त सुन्दर मोहित भएर दासीलाई समाचार लिनका निम्ति पठाए। यस नगरमा को मल्हार राग गाइरहेको छ। त्यो दासी सारा नगरमा डुल्दा डुल्दै के देखी भने एउटा तेलीको घरमा हात पाउ नभएको व्यक्तिले मिठो गीत गाइरहेको छ। दासीले गएर राजकुमारीलाई सबै प्रकारको वृत्तान्त सुनाए। त्यसै बखत राजकुमारीले आफ्नो मनमा प्रतिज्ञा गरे, जेसुकै भए पनि जोसुकै भए पनि म त्यही गीत गाउने हात पाउ नभएको व्यक्तिसँग विवाह गर्दछु। उज्यालो भइसकेपछि दासीले राजकुमारीलाई जागा गराउन खोजेकी थिए, तर राजकुमारी अनसन व्रत धारण गरिरहेर अथवा त्यो प्रकारले बसिरहे। अनि दासी गएर राजमातासँग राजकुमारी नउठेको र उक्त व्यक्तिको विषयमा सबै प्रकारको कुरा सुनाए। रानी तत्काल छोरी लिएर आइन् र छोरीलाई उठाएर त्यसको कष्टको कारण सोधिन्। अनि राजकुमारीले आफ्नो प्रतिज्ञा मातालाई सुनाइन्। सुन्दर प्रकारको गीत सुनेको त्यही हात पाउ नभएको व्यक्तिसँग विवाह गर्ने। अनि राजमाताले भन्दछन्, तिमी त पागल भएकी रौ, अथवा तिमी त पागल भइछौ, बौलाई छौ, यो के भनिरहेकी छौ, तिम्रो विवाह कुनै देशको ठूलो राजासँग गरिनेछ। तब छोरीले भन्दछन्, हे माताजी, म आफ्नो प्रतिज्ञा भङ्ग पार्न तयार छैन। राजमाता चिन्तित भएर सबै कुरा राजालाई सुनाइन्। अनि राजा पनि आएर भन्दछन्, म आजै अनेक देश देशान्तरमा आफ्ना दूतहरू पठाएर सुयोग्य रूपवान तथा गुणी राजकुमारसँग तिम्रो विवाह गरिदिनेछु। यस्तो सानो कुरा तिमीले विचारै नगर्नु पर्ने हो। तर राजपुत्रीले भन्दछिन्, हे पिताजी, मलाई यदि बढी दुःख दिनुहुन्छ भने मैले मेरो देहलाई त्याग गर्नेछु, प्राणलाई छोड्नेछु, तर अर्को वर रोज्न तयार छैन। यति सुनेर रिसाएका राजाले भने, तेरो भाग्यमा यस्तै लेखिएको रहेछ, जस्तो तिम्रो इच्छा छ त्यसै गर। राजाले त्यही बखतमा तेलीलाई डाकेर भन्दछन्, तेरो घरमा जुन हात पाउ नभएको मानिस छ त्यसैसँग मेरी छोरी विवाह गर्नका निम्ति तयार छ। तब महाराजको त्यस्तो प्रकारको कुरालाई सुनेर
तेलीले भन्दछ यो कसरी हुन सक्छ र महाराज, हजुर हाम्रो राजा, म एउटा अत्यन्त दरिद्र प्रकारको व्यक्ति। तर राजाले भन्दछन्, हेर भाग्यमा लेखेको कसैले मेट्न सक्दैन, टार्न सक्दैन। आफ्नो घर गएर विवाहको तयारी गर। त्यसपछि तेली गएर विवाहको तर्खरमा लाग्यो र राजाले तत्काल सारा तयारी गर्न लगाएर आफ्नी राजकुमारीको विवाह हातपाउ नभएको राजा विक्रमादित्यसँग गरिदिए। रात्रिमा जब राजकुमारी र विक्रमादित्य महलमा निदाए, तब आधा रातमा शनिदेवले राजा विक्रमादित्यलाई सपनामा भने, हे राजन, तिमीले मलाई सानो तुल्याएर कति कष्ट भोग्यौ। राजाले अनेक प्रकारले क्षमा मागे अनि शनिदेव प्रसन्न भएर राजा विक्रमादित्यलाई हात र पाउ दिए। अनि राजाले हात जोडेर प्रार्थना गरे, हे शनि महाराज, हे शनिदेव, जस्तो प्रकारको दुःख हजुरले मलाई दिनुभयो यस्तो अरू कसैलाई पनि नदिनुहोला। शनिदेवले भन्दछन्, हे राजन, तिम्रो प्रार्थना स्वीकार छ। जो मनुष्य मेरो कथा सुन्दछ, स्वयं भन्दछ त्यसलाई मेरो दशा लागेको अवसरमा पनि कुनै प्रकारको कष्ट अथवा क्लेश प्राप्त हुने छैन। जो दिनहुँ मेरो ध्यान गर्दछ र कमिलालाई चिनी खानका निम्ति गुलियो वस्तु खानका निम्ति दिन्छ अथवा माछालाई पिठोको गोली बनाएर खान दिन्छ, त्यसका सम्पूर्ण मनोरथ पूर्ण हुनेछन्। यति भनेर शनिदेव आफ्नो धाममा जानुभयो। यता राजकुमारी जागा भइन् र उनले विक्रमादित्यका हात पाउ देखेर छक्क परिन्। उनलाई छक्क परेको देखेर राजाले आफ्नो समस्त वृत्तान्त वर्णन गरेर सुनाए। अनि यो पनि भने, म उज्जैन नगरीको राजा विक्रमादित्य हुँ। यति सुनेर राजकुमारी अत्यन्त प्रसन्न भइन्। उज्यालो भइसकेपछि उनका सङ्गीहरूले सोद्धछन् अनि उनले आफ्ना पतिको सबै वृत्तान्त सुनाइन्। अनि सबैले प्रसन्नता व्यक्त गरेर भन्दछन्, ईश्वरले हजुरको मनोकामना पूर्ण गरिदिए। त्यो साहुले यो सबै कुरा सुन्यो र सरासर राजा विक्रमादित्य कहाँ आयो र उनको पाउमा शिर राखेर क्षमा माग्न लाग्यो। हजुरमाथि मैले चोरीको झुटो दोष लगाएँ, त्यसैले हजुरले मलाई जे इच्छा लाग्दछ दण्ड दिन सक्नुहुन्छ। म दण्ड भोग्नका निम्ति तयार छु। अनि विक्रमादित्यले भन्दछन्, ममाथि शनिदेवको रिस थियो, शनिदेवको कोप थियो, त्यसै कारण यी सबै दुःख मैले भोग्नु परेको हो। यसमा तिम्रो कुनै दोष छैन। अब हेर म कस्तो थिएँ र अब कस्तो भएको छु। तिमी आफ्नो घरमा गएर आफ्नो काम गर। साहुले भन्न लाग्यो, मलाई त्यसबेला शान्ति प्राप्त हुनेछ जब हजुर मेरो घरमा गएर प्रेमपूर्वक भोजन गर्नुहुनेछ। अनि साहुले घरमा गएर अनेक प्रकारका भोजन तयारी पारेर भोजनका सामग्री निर्माण गरेर अत्यन्त ठूलो आदरपूर्वक राजा विक्रमादित्यलाई भोजन गरायो। जुन बेला राजा खाइरहेका थिए एउटा आश्चर्य देखियो। राजाले सबैलाई देखाए, जुन किलाले पहिले हिराको हार निलेको थियो अब त्यही हार उकेलिरहेको थियो। राजाले सबैलाई किलोले हार उकेलेको अथवा त्यो प्रकारले किलोबाट हार आफै बाहिर निस्किरहेको देखाएर भन्दछन्, त्यसबेला ममाथि शनिश्चरको दशा थियो, त्यसैले भित्ताको किलाले हारलाई निलिरहेको थियो। अब त्यो दशा समाप्त भयो अथवा त्यो प्रकारको दशा समाप्त भएको हुनाले आज आएर किलाले हारलाई उकेलिदियो। खानपान सकिएपछि साहुले हात जोडेर सुनका मोहर राजालाई अर्पण गरेर भन्दछ, राजन, मेरी एउटी कन्या छन्, उसको पाणी ग्रहण हजुरले गर्नुहोस्। त्यसपछि साहुले आफ्नी कन्याको विवाह राजा विक्रमादित्यसँग गरिदिए र धेरै प्रकारको धन सम्पत्ति पनि प्रदान गरे। यस प्रकार केही दिन त्यहाँ बसेर विक्रमादित्यले नगरका राजासँग भने, अब मेरो उज्जैनी जाने इच्छा भइरहेको छ। त्यसपछि विदा भएर सुन्दरी राजकुमारी र अनि साहुकी छोरी तथा दुवै ससुरालीबाट प्राप्त भएको वस्तुलाई लिएर दास दासी रथ मेहना पालकी समेत राजा विक्रमादित्यले लिएर उज्जैनी तर्फ हिँडे। जब शहरको नगीचमा पुगे र नगर निवासीहरूले राजाको सवारी भइरहेको छ भन्ने सुनेर हर्षले आफ्ना आफ्ना घरका अटालीहरूबाट फूल छर्केर स्वागत गरे। ठूलो समारोहका साथ राजाले अथवा राजाको सवारी महलभित्र गयो, महलभित्र प्रवेश गर्यो। त्यसको भोलिपल्ट राजाले सारा शहरभरि झ्याले पिट्न लगाए। शनिश्चर देवता सबै नवग्रहहरूमा श्रेष्ठ र सर्वोपरि हुनुहुन्छ। मैले उनलाई सानो पारेको हुनाले मैले अनेक प्रकारको कष्ट भोग्नु पर्यो, अनेक कष्ट आइलागे। यस प्रकार सारा शहरमा सदैव शनिश्चरको पूजा र कथा सुन्ने र भन्ने त्यो प्रकारको प्रथा प्रचलित भयो।
राजा प्रजा अनेक सुख भोग गर्दै रहे। जसले शनिदेवको कथा सुन्नेछन्, श्रवण गर्नेछन्, शनिदेवको उपासना गर्नेछन्, उनीहरूका सम्पूर्ण प्रकारका कष्टहरू निवारण हुनेछन्।